आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टुडे विशेषमा स्वागत छ। म राजवेन्द्र भट्ट। दर्शकवृन्द, यस कार्यक्रममा हामी विशेष विषयवस्तु उठान गर्ने गर्दछौँ। आजको यस कार्यक्रममा हामी राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले पछिल्लो समयमा गरिरहेका गतिविधि यस्तै आगामी योजनाबारे विशेषतः कुराकानी गर्नेछौँ। हाम्रो साथमा हुनुहुन्छ महानिर्देशक जितेन्द्र बस्नेत सर। आउनुहोस्, मलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? एकदम ठिक छ। अहिले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग यो एक आपसमा मर्जर भइसके पश्चात चाहिँ सुरुमा यसको पृष्ठभूमिबाट जाउँ, के कस्ता गतिविधिहरूलाई अगाडि बढाइरहेको छ? अहिले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग खास गरी पहिला भएका दुईटा निकायहरू, छुट्टा छुट्टै दुईटा निकायहरू गाभिएर बनेको नयाँ विभाग हो। यसमा चाहिँ पहिलाको केन्द्रीय पञ्जीकरण विभाग जुन चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत थियो र राष्ट्रिय परिचय पत्र व्यवस्थापन केन्द्र जुन चाहिँ गृह मन्त्रालय अन्तर्गत थियो, यी दुईटा फरक फरक मन्त्रालय अन्तर्गत रहेका निकायहरूलाई 75 साल असोजमा नेपाल सरकारले गाभेर राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग गठन गरेको छ। यो विभाग गठन भइसकेपछि पहिला राष्ट्रिय परिचय पत्र व्यवस्थापन केन्द्रले सम्पादन गर्दै आएको राष्ट्रिय परिचय पत्र कार्यक्रमको व्यवस्थापन गर्ने र पञ्जीकरण विभागले सम्पादन गर्दै आएको व्यक्तिगत घटना दर्ता अर्थात् पञ्जीकरणको व्यवस्थापन र सामाजिक सुरक्षा भत्ताको व्यवस्थापन, यो दुईटा पञ्जीकरण विभागतर्फको काम र एउटा राष्ट्रिय परिचय पत्रको काम गरेर यो तीनटा महत्त्वपूर्ण कार्यक्षेत्र तोकेर चाहिँ यो विभाग गठन भएको छ। र अहिले हामीले विशेष गरी राष्ट्रिय परिचय पत्रको कार्यक्रमलाई अगाडि बढाउने, पञ्जीकरणको कार्यक्रमलाई अगाडि बढाउने र सामाजिक सुरक्षा भत्ताको कार्यक्रमलाई अगाडि बढाउने काम चाहिँ हामीले गरिराखेका छौँ। हजुर, राष्ट्रिय परिचय पत्रको कुरा जोड्न चाहे, यो राष्ट्रिय परिचय पत्रहरू बनाउँदा, वितरण गर्दा, यसको विवरण सङ्कलन गर्दा त वडा टोलसम्म नै जानुपर्छ होला। यो के कसरी प्रक्रिया अगाडि बढिरहेको छ, यसको बारेमा प्रस्ताइदिनुहोस्। राष्ट्रिय परिचय पत्रको कार्यक्रमको व्यवस्थापन गर्ने सन्दर्भमा हामीले चारवटा कम्पोनेन्टमा काम गरिराखेका छौँ। एउटा चाहिँ राष्ट्रिय परिचय पत्रको ठुलो एउटा सिस्टम बनाउने, जुन सिस्टममा चाहिँ 3 करोड नेपाली नागरिकहरूको वैयक्तिक तथा जैविक विवरणहरू भण्डारण गर्ने, त्यसको प्रशोधन गर्ने कामको लागि सिस्टम हामी बनाइराखेका छौँ। र अर्को चाहिँ त्यो सिस्टममा सबै नेपाली नागरिकहरूको विवरण दर्ता गर्ने कामका लागि चाहिँ हामी अहिले तपाईँले भने जस्तै सबै नेपालीहरू रहेको चाहिँ वडामा, टोलमा हामी पुग्दैछौँ। र तेस्रो कुरा चाहिँ हामीले यो विवरण दर्ता गरिसकेपछि राष्ट्रिय परिचय पत्रको प्राप्त खरिद गरेर, छपाई गरेर नागरिकको हातमा पुर्याउने काम पनि हामी गर्दैछौँ। र साथसाथै यी तीनटा कामको साथसाथै अर्को एउटा काम पनि हामी गर्दैछौँ, जुन चाहिँ नेपालमा अन्य निकायहरूले अहिले सञ्चालन गरिरहेका आइटीका सिस्टमहरू, प्रणालीहरू, आइटीका प्रणालीहरूसँग चाहिँ राष्ट्रिय परिचय पत्रको प्रणालीमा आबद्ध गर्ने, जसले गर्दाखेरि भोलि राष्ट्रिय परिचय नम्बरका आधारमा अथवा राष्ट्रिय परिचय पत्र देखाएर नेपाल सरकारले प्रदान गर्ने सबै सेवा सुविधाहरू सहजै ढङ्गबाट प्राप्त गर्न सक्ने र विकास निर्माणका काममा पनि यो चाहिँ विवरणलाई त्यहाँ पनि आबद्ध गर्ने गरी अन्य निकायका प्रणालीहरूसँग पनि हामी आबद्ध हुँदैछौँ। त्यसमा चाहिँ खास गरी अहिले भइराखेका ठुल्ठुला सिस्टमहरू, यातायातको सिस्टम छ, लाइसेन्सको हैन, सवारी चालक अनुमति पत्रको, सवारी साधनको पनि अर्को सिस्टम छ। अर्को भूमि व्यवस्थापन तथा अभिलेख विभागले अर्को सिस्टम चलाइराखेको छ। जग्गा जमिनको सन्दर्भमा करले करदाताहरूको सिस्टम एउटा बनाइराखेको छ। अब उतापट्टि गएर पासपोर्टको पनि एउटा सिस्टम छ। यस्ता थुप्रै अन्य निकायहरूले सिस्टमहरू चलाइरहनु भएको छ। त्यो सिस्टमलाई राष्ट्रिय परिचय पत्रको प्रणालीमा आबद्ध गरेर त्यसको आधारमा चाहिँ यसैको विवरण सबैले प्रयोग गर्न सक्ने र फेरि छुट्टै फरक फरक नागरिकसँग विवरणहरू मागिरहनु नपर्ने व्यवस्था हामीले गर्न लागेको हो। यो चारवटा काम चाहिँ हामीले अब राष्ट्रिय परिचय पत्रभित्र पनि फेरि यी चारवटा काम चाहिँ हामी गरिराखेका छौँ। अब यो काम गर्ने सन्दर्भमा
स्तरसम्ममा यहाँले भन्नुभयो हामी तल्लो लेभलसम्म पुग्नुपर्छ भनेको समुदाय स्तरसम्म हामी पुग्नुपर्छ। अहिले हामी केही समयदेखि चाहिँ मुलुकै एक किसिमले कोभिड-19 को महामारीको चपेटामा परिराखेको छ। त्यो क्राइसिस व्यवस्थापन गर्नका लागि सरकारको पुरै ध्यान त्यतातिर केन्द्रित भइराखेको छ। हाम्रा कामहरू अहिले विवरण दर्ता गर्ने काम चाहिँ कम्युनिटी लेभलमै गएर गर्नुपर्ने खालको काम भएको हुँदाखेरि हामीले जुन हिसाबले सोचेर अगाडि बढ्नुपर्ने हो त्यो हिसाबले जान सकिराखेका छैनौँ। यद्यपि अहिले हामीले चाहिँ 77 वटा जिल्ला प्रशासन कार्यालयहरूमा राष्ट्रिय परिचय पत्रको स्टेसनहरू हामीले खडा गरिसकेका छौँ र यो चालु आर्थिक वर्षमा 38 जिल्लाबाट अभियानको रूपमा वडा स्तरमा पुगेर आवश्यकता अनुसार वडाभित्रको पनि टोलमै गएर हामीले विवरण सङ्कलन चाहिँ अभियानकै रूपमा सञ्चालन गर्न गइराखेका छौँ र हाम्रो फोकस यसमा के छ भने यो वर्ष हामीलाई नेपाल सरकारले खास गरी अस्तिको बजेट भाषणमा 1 करोड नेपालीको राष्ट्रिय परिचय पत्रको लागि विवरण सङ्कलन गर्ने भन्ने चाहिँ टार्गेट हामीलाई तोकेको छ। त्यो टार्गेट फुलफिल गर्ने गरी हामीले अहिले कार्ययोजना बनाएर अगाडि बढिराखेका छौँ र यस वर्ष हामी 38 जिल्लाबाट चाहिँ अभियानको रूपमा वडा स्तरमा पुगेरै विवरणहरू सङ्कलन गर्छौँ र 77 जिल्ला प्रशासन कार्यालयबाट चाहिँ हामीले एक किसिमको सेवा पनि अब सुरु गर्न गइराखेका छौँ। धेरै जिल्लामा पुगिसकेको छ। त्यो हिसाबले हामी अगाडि बढिरहेका छौँ। यो महाअभियान नै तपाईँले अब सुरु गर्नुभएको छ समुदाय स्तरसम्मै पुग्ने। यसमा त एउटा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले त असम्भव नै होला सबै तथ्याङ्कहरू सङ्कलन गर्न लगायत विभिन्न विवरणहरू ल्याउनको लागि स्थानीय सरकारको पनि भूमिका होला। उहाँहरूसँग कसरी समन्वय गरिरहनु भएको छ? अहिले हामीले कसरी यो कार्यक्रमलाई अगाडि बढाइराखेका छौँ भने 77 जिल्ला प्रशासन कार्यालयका खास गरी प्रमुख जिल्ला अधिकारीहरूलाई जिल्लाको कार्यक्रम व्यवस्थापकको रूपमा हामीले उहाँहरूलाई जिम्मेवारी दिएका छौँ र साथसाथै त्यहाँ रहनुभएको एकजना सहायक प्रमुख जिल्ला अधिकारीलाई चाहिँ यो कार्यक्रमको संयोजनकारी भूमिकामा हामीले राखेका छौँ। जिल्लाभित्रको सम्पूर्ण स्थानीय तहसँग त्यसमा पनि वडा तहसम्म समन्वय गर्ने भूमिका उहाँहरूले निर्वाह गर्नुहुन्छ र त्यसका लागि आवश्यक पर्ने बजेटहरू सबै हामीले जिल्ला प्रशासन कार्यालयमै पठाउँछौँ र हामीसँग अहिले 1066 वटा स्टेसनहरू छ विवरण दर्ता गर्नका लागि। स्टेसन हामीले किन भनेको भने त्यहाँ फोटो पनि खिच्नुपर्छ, 10 औँलाको चाहिँ औँठा छाप पनि लिनुपर्छ, 2टा आँखाको आइरिस, आँखाको नानीको पनि आइरिस पनि हामी लिन्छौँ र फोटो पनि लिन्छौँ, सिग्नेचर पनि लिन्छौँ। यी 4 वटा जैविक विवरणहरू खास गरी बायोमेट्रिक्स भन्छ, बायोमेट्रिक्स विवरण लिने थुप्रै उपकरणहरू पनि लिएर जानुपर्ने भएकोले यसलाई हामीले स्टेसन नाम दिइरहेका छौँ। अब यी 1066 वटा स्टेसनहरूबाट हामी विवरण सङ्कलन गर्दैछौँ। अब त्यसमा 113 वटा स्टेसन चाहिँ हाम्रो जिल्ला प्रशासन कार्यालयहरूमा रहन्छ, कहीँ एउटा, कहीँ 2टा, कहीँ 3टा गरेर र बाँकी स्टेसनहरू चाहिँ सबै हाम्रो फिल्डमा जान्छ। फिल्ड भनेको हामी वडा स्तर भनौँ, अझ त्यसलाई पहिलाको मतदान केन्द्रकै कन्सेप्टमा हामी त्यही लेभलसम्म जाने हाम्रो चाहिँ प्लान छ। त्यसरी यसको जिम्मेवारी चाहिँ जिल्ला स्तरमा जिल्ला प्रशासन कार्यालयले र जिल्ला मातहत जिल्ला प्रशासन कार्यालयले पनि सबै समन्वयकारी भूमिका खेल्छ। हामीले जिल्ला प्रशासनसँग पनि खेल्छौँ र आवश्यकता अनुसार चाहिँ हामी स्थानीय तहसम्म पनि पुग्छौँ र यसको लागि खास गरी 1066 वटा स्टेसनका लागि आवश्यक पर्ने जनशक्तिहरूको लगभग हामीले व्यवस्थापन गरिसकेका छौँ। केही ठाउँमा मात्रै अलिकति बाँकी छ र उहाँहरूलाई यो कोभिडको कारणले हामीलाई तालिम दिनलाई अलि समस्या भएको थियो र असार 1 गतेमा पछि लकडाउन जुन हिसाबले अब खुलेको अलिकति भएको चाहिँ छ, त्यस पछाडि हामीले सानो सानो समूहमा राखेर अब उहाँहरूलाई ट्रेन गर्ने काम पनि गरिसकेका छौँ र अहिले हामीले ललितपुर, झापा, चितवन र कञ्चनपुरबाट चाहिँ हामी वडा लेभलमा जाने तयारीमा पनि छौँ। कञ्चनपुरमा चाहिँ गइ नै सकेका छौँ, चितवनमा पनि भरतपुर महानगरपालिका र माडी नगरपालिकामा हामी गइसकेका छौँ। अब ललितपुर महानगरपालिका र भ्यालीमा रहेका अन्य 2टा नगरपालिकामा पनि हामी भोलि पर्सिभित्रै जाँदैछौँ र भक्तपुरका नगरपालिकाहरू र यतापट्टि काठमाडौँका महानगरपालिका र नगरपालिकामा हामी चाँडै नै जाने हिसाबले तयारी गरिरहेका छौँ। हाम्रो चाहिँ कस्तो छ भने यो हामीले एउटा स्थानीय तहमा कति दिन बस्छ भन्ने हिसाबले जनसङ्ख्याको आधारमा दैनिक उपलब्धि हासिल हुने हिसाबले हामीले प्लान गरिराखेका छौँ।
हाम्रा कर्मचारीहरू त्यहाँ चाहिँ तोकिएका कर्मचारीहरूले पनि हामीले दैनिक ज्यालादारीमा नै राखेका छौँ। उहाँहरूको दैनिक पर्फर्मेन्सको आधारमा पे गर्ने हिसाबले त्यो हिसाबको हाम्रो चाहिँ कार्ययोजना अगाडि बढिराखेको छ। यहाँ जिज्ञासा के आउन सक्छ भने हामीसँग नागरिकता छ र अन्य पनि परिचय पत्र खुल्ने थुप्रै छन्, तर राष्ट्रिय परिचय पत्र किन अनिवार्य भयो त भन्ने धेरैले नबनाउँदा पनि हुन्छ भन्ने फितलो रूपमा पनि लिइरहेको कुरा होला। कसैले विवरणहरू दिँदाखेरि पनि त्यस्तै केही विविध समस्या होलान्। के फरक छ यो राष्ट्रिय परिचय पत्र? जायज प्रश्न हो। अहिले धेरैले जिज्ञासा राखेको कुरा पनि यही नै हो। अहिले के छ भने हामीले नेपाली नागरिकताको प्रमाणपत्रलाई सर्भिस कार्डको रूपमा प्रयोग गरिराखेका छौँ। वास्तवमा नेपाली नागरिकताको प्रमाणपत्र भनेको चाहिँ राष्ट्रियताको पहिचान खोल्ने प्रमाणपत्र हो, त्यो सर्भिस कार्ड होइन। तर हामीले प्रयोग त्यसरी ल्याएका छौँ प्रयोगमा। जस्तै जहाँसुकै अब जेसुकै गर्न जाँदा पनि हामीलाई नागरिकताको फोटोकपी अथवा होइन त्यसको प्रतिलिपि चाहिन्छ, सक्कल पनि देखाउनु पर्छ। जहाँ जाँदा पनि अहिले हाम्रो डकुमेन्टेसन त्यसरी ओरिएन्टेड भएको छ र त्यही प्रक्रियामा हाम्रा सरकारी सेवाका र अन्य निजीले दिने सेवाहरू पनि त्यसरी चाहिँ गरिराखिएको छ। तर अब राष्ट्रिय परिचय पत्रको कन्सेप्ट चाहिँ के हो भने यसले व्यक्तिको सही पहिचान निर्धारण गर्छ। पहिलो कुरा, नागरिकताले व्यक्तिको पहिचान निर्धारण गर्दैन, त्यसले राष्ट्रियताको पहिचान निर्धारण गर्छ। हामी स्पष्ट हुनुपर्ने विषय। संविधानमा पनि नेपाली नागरिक हुनका लागि चाहिँ नेपाली नागरिकताको प्रमाणपत्र दिने भन्ने व्यवस्था छ, त्यहाँ एउटा परिच्छेदै राखिएको छ होइन। त साथसाथै संविधानमा राष्ट्रिय परिचय पत्र पनि उपलब्ध गराउने, त्यो परिचय पत्रले चाहिँ नेपाल सरकारले प्रदान गर्ने सेवा र विकास निर्माणका कामहरूमा त्यसलाई आबद्ध गर्ने भनेर संविधानमा लेखिएको छ। त्यो दुईटा फरक फरक व्यवस्था संविधानमै भएका व्यवस्थाहरू हुन्। र यहाँ बुझ्नुपर्ने कुरा के छ भने अघि मैले भने जस्तै अब राष्ट्रिय परिचय पत्रले चाहिँ व्यक्तिको सही पहिचान निर्धारण गरेर व्यक्तिका आफ्ना व्यक्तिगत विवरण, अहिलेसम्म हामीले व्यक्तिगत विवरणका आधारमा सर्भिस दिइराखेका छौँ, जसले गर्दा थुप्रै फ्रड गर्न सक्ने व्यक्तिले फ्रड गर्न सक्ने ठाउँहरू अहिले विद्यमान थिए। तर अब चाहिँ हामी राष्ट्रिय परिचय पत्रको प्रणालीमा गइसकेपछि चाहिँ त्यहाँ हामी थुप्रै 3-4 किसिमका जैविक विवरणहरू पनि लिन्छौँ र संसारले अवलम्बन गरेका 10 वटा औँलाको छाप र आँखाको आइरिस एकदम विकसित मुलुकहरूले अवलम्बन गरेका यी जैविक विधि भनौँ यसलाई बायोमेट्रिक्सको प्रणालीमा पनि हामी यो प्रणालीमा हामी राख्ने भएको हुँदाखेरि व्यक्तिले अब फ्रड गर्न सक्ने स्थिति आउँदैन र त्यसका आधारमा हामीले सर्भिसहरू लिन सक्ने गरी राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐनमा व्यवस्था गरिएको छ। र अब राष्ट्रिय परिचय पत्र लागू भइसकेपछि चाहिँ नागरिकले नेपाली नागरिकताको परिचय पत्र बोकेर जाने होइन कि राष्ट्रिय परिचय पत्र अथवा आफूले सम्झना गरेको राष्ट्रिय परिचय नम्बर जुन हामी दिन्छौँ त्यो नम्बर लिएर गइसकेपछि त्यस नम्बरका आधारमा चाहिँ सबै सेवाहरू प्राप्त गर्न सक्ने स्थिति आउँछ। विवरण हेर्नु पर्यो भने सेवा प्रदायकले सिस्टममा छिरेर हेर्छ त्यही व्यक्ति हो कि होइन र उसले बायोमेट्रिक्सको एउटा भेरिफिकेसन लिन्छ, 10 वटा औँठाको लिन्छ कि आइरिसको लिन्छ होइन। त्यसका आधारमा त्यो व्यक्ति हो कि होइन भन्ने पहिचान भइसकेपछि अरू थुप्रा खालका डकुमेन्टेसनहरू अहिले जुन चाहिँ अलि हाम्रो सरकारका काम कारबाहीहरू प्रक्रियामुखी रूपमा गइराखेका छन्, धेरै डकुमेन्टहरू जम्मा गरेपछि मात्रै हामीले सरकारी सेवा पाउने अथवा चाहिँ निजी क्षेत्रले प्रदान गर्ने सेवा पाउने स्थिति जुन छ त्यो स्थितिको अन्त्य गरेर सेवा सुविधाको चाहिँ जुन यो चाहिँ च्यानल छ अथवा मेकानिजम छ त्यसलाई चाहिँ सहजीकरण गर्ने, प्रभावकारी बनाउने भन्ने पनि एउटा हो। दोस्रो चाहिँ आफ्ना नागरिकहरूको पहिचान राज्यसँग हुनुपर्छ, सही पहिचान, त्यही व्यक्ति हो कि होइन भनेर राज्यले चिन्नुपर्छ। त्यो चिन्ने चाहिँ मेकानिजम अहिलेसम्म हामीले राम्रोसँग डेभलप गर्न सकेका थिएनौँ। अब हामी त्यो मेकानिजम डेभलप गर्दैछौँ र सबै नागरिकहरूलाई फलानु व्यक्ति भनेको त्यही व्यक्ति हो भनेर हामी चाहिँ एउटा कुनै मेकानिजमबाटै टेस्ट गरेर हामी भन्न सक्छौँ। त्यो आधारमा हामी जान लागिराखेको हो र यसलाई चाहिँ अहिले नेपाल सरकारले खास गरी रूपान्तरणकारी आयोजनाको रूपमा लिएको छ। रूपान्तरणकारी के मानेमा भने भोलि यसले चाहिँ सबैतिरको सेवालाई नै एकैचोटि सहज बनाउने भएको हुँदाखेरि यसले चाहिँ भोलि डिजिटल नेपालको जुन अहिले फ्रेमवर्कको काम पनि भइराखेको छ र डिजिटल नेपालको कन्सेप्टमा हामी गइराखेका छौँ अथवा ई गभर्नेन्सको कन्सेप्टमा हामी जान खोजिराखेका छौँ। त्यसको लागि सबैभन्दा महत्त्वपूर्ण आधारै राष्ट्रिय परिचय नम्बर अथवा राष्ट्रिय परिचय नम्बर उल्लेख गरेको हामीले कार्ड वितरण जुन गर्छौँ त्यो कार्ड हो। त्यो लगेर गएपछि भोलि व्यक्तिको पहिचान पनि निश्चित हुन्छ
र सर्भिस डेलिभरी पनि छिटो हुन्छ भन्ने यसको मकसद हो। अब यो राष्ट्रिय परिचय पत्र छपाईमा ढिलाइ भयो भन्ने पनि गुनासो आइरहेको छ। अहिलेसम्म के कस्तो छ अवस्था? कतिको सङ्ख्यामा वितरण गर्नुभयो? बनेको अवस्था के छ? ठिक छ। यसमा के छ भने यो राष्ट्रिय परिचय पत्रको कन्सेप्ट आइसकेपछि पाइलट प्रोजेक्टको रूपमा 5 थर र सिंहदरबारका कर्मचारीहरू, 5 थर जिल्लाका सबै नागरिक र सिंहदरबारका कर्मचारीहरूलाई मात्रै वितरण गर्ने गरी पाइलट प्रोजेक्टको रूपमा आएको हो। त्यो पाइलट प्रोजेक्टको चाहिँ लिएको 5 थर जिल्लाका सबै नागरिकको कभर गर्ने भन्ने सन्दर्भमा त्यहाँ चाहिँ उपलब्ध सबै नागरिकहरू लगभग 90,000 नागरिकहरूको विवरण लिने र परिचय पत्र वितरण गर्ने काम सकिसकेका छ। सिंहदरबारका कर्मचारीहरू त्यतिखेर एभाइलेबल कर्मचारीहरू सबैको भइसकेका छ र हामीले त्यस पछाडि त्यही सिस्टमलाई अलिकति विस्तार गरेर 15 जिल्लामा पुर्याउने पनि त्यतिखेर निर्णय भयो। अनि 15 जिल्लाका जिल्ला प्रशासन कार्यालयहरूमा थप स्टेसनहरू राखेर त्यहाँबाट विवरण दर्ता गर्ने कामहरू पनि भइ नै राखेको छ नियमित रूपमा। अहिले झन्डै 2,15,000 को हाराहारीमा विवरण दर्ता गरेर त्यो फेजको सिस्टमको आधारमा र 1,10,000 को हाराहारीमा कार्ड वितरण पनि भइसकेको छ र बाँकी कार्ड वितरणको प्रक्रियामा छ। अहिले ढिलाइ भन्ने प्रश्न के हो भने बाँकी त हामीले सिस्टमै बढाउनु पर्ने हैन। त्यतिखेरको 2,50,000 नेपालीहरूको मात्रै विवरण लिन सक्ने, त्यति मात्रै प्रशोधन गर्न सक्ने र 1,17,000 कार्ड बाँड्न सक्ने त्यति सानो क्यापासिटी भएको सिस्टमबाट यो प्रोजेक्ट सुरु भएको त्यतिखेरको कार्यक्रम। अब त्यो कार्यक्रम सक्सेस त्यतिखेर मानिएकै आधारमा अहिले दोस्रो फेजको कार्यक्रम ठुलो रूपमा हामी गइराखेका छौँ। अब अहिलेको कार्यक्रम अन्तर्गत चाहिँ हामीले यस्तो सिस्टम बनाइराखेका छौँ कि जुन सिस्टममा 3 करोड नेपाली नागरिकको चाहिँ विवरण एकैचोटि प्रशोधन गर्न सकिन्छ हैन। एकैचोटि त्यति डाटालाई प्रशोधन गर्न सक्ने ठुलो स्केलको चाहिँ हामी सिस्टम बनाइराखेका छौँ, जुन नेपालमा भएको अहिलेसम्मको सबैभन्दा ठुलो सिस्टम हुन्छ यो। र साथसाथै 2 करोड नेपाली नागरिकहरूको चाहिँ हामी वैयक्तिक तथा जैविक विवरण पनि अहिले नै लिन सक्छौँ यही सिस्टममा। अब हाम्रो अहिले मैले सुरुमा पनि भने अहिले यो ढिलो भएको भन्दा पनि हामी प्रणालीको विस्तारमा गएको हुँदाखेरि केही समय यो चाहिँ काम परिचय पत्र वितरणको काम नभए जस्तो देखिएको हो। अब यतिखेर हाम्रो जुन लकडाउन अब चैत्रदेखि त हाम्रो हैन लकडाउनै छ। लकडाउनै भए पनि यो सिस्टम बनाउने जुन कम्पनीसँग हामीले चाहिँ फ्रान्सको एउटा कम्पनीसँग हामीले चाहिँ सम्झौता गरेका छौँ, त्यो कम्पनीले सफ्टवेयर बनाउने काम निरन्तर गरिराखेको छ। अहिले पनि रोकिएको छैन, यो बीचको जुन समयमा पनि रोकिएको छैन र उसको म्यादभित्रै लगभग यो चाहिँ सम्पन्न गर्ने नै हिसाबले काम भइराखेको छ। र अर्को कुरा त्योसँग आवश्यक पर्ने हार्डवेयर जति पनि कुराहरू हुन्छ, अघि मैले भनेका 10-12 किसिमका त हामी उपकरणहरू लिएरै जान्छौँ स्टेसनमा। ती सबै उपकरणहरू किन्ने खरिद गर्ने काम र सप्लाई गर्ने काम पनि लगभग हामी अन्तिम चरणमै छौँ। केही कामहरू केही चाहिँ अब सामान किनेर विदेशमा राखेको छ, तर अहिलेको सिपिङ र अब एयर सर्भिस नभएको कारणले रोकिराखेको स्थिति छ। त्यो पनि आइपुग्छ। र हाम्रो चाहिँ अबको अभियान भनेको चाहिँ के हो भने यो रोकिएको होइन कि अब हामी यो वर्ष चाहिँ राष्ट्रिय परिचय पत्रका लागि विवरण सङ्कलन अभियानको वर्षका रूपमा लिएर अगाडि बढिराखेका छौँ। अभियान वर्षको रूपमा प्रणालीको विकासको चाहिँ इनरोलमेन्टको फेज जुन हो, विवरण सङ्कलन गर्ने दर्ता गर्ने फेज चाहिँ कम्प्लिट भइसकेको छ। हामीलाई समस्या छैन। उपकरण पनि हामीसँग आइसकेको छ। अब हामी विवरण दर्ता गर्न चाहिँ सक्षम भइसकेका छौँ। तर प्रणालीका अरू कामहरू छन्, अघि मैले सुरुमा भनेको अन्य प्रणालीसँग इन्टिग्रेसन गर्ने कुराहरू हैन, र प्रणालीका अन्य फेजहरू बाँकी छन्। तर ती फेजहरूले हाम्रो विवरण लिनलाई अहिले रोक्दैन, तर कार्ड वितरण गर्नलाई चाहिँ रोक्छ। र अहिले हाम्रो चाहिँ फोकस यो वर्ष विवरण दर्तामा अथवा विवरण सङ्कलनमा छ, वैयक्तिक र जैविक विवरण सङ्कलन गर्ने कुरामा। अर्को वर्ष चाहिँ हामी कार्ड वितरणलाई फोकस गर्छौँ। फेरि अहिले यो वर्ष हामीले 1 करोड विवरण दर्ता गऱ्यौँ भने अर्को वर्ष हामी 1 करोड कार्ड वितरण गर्छौँ। त्यसरी हामी प्लान गरेर गइराखेका छौँ। यो ढिलो बिल्कुलै भएको छैन। अहिलेको नीति तथा कार्यक्रममा पनि सम्माननीय राष्ट्रपतिज्यूले चाहिँ सम्बोधन गर्नुभएको नीति तथा कार्यक्रममा पनि 3 वर्षभित्र राष्ट्रिय परिचय पत्र चाहिँ नागरिकका हातमा पुर्याउने भन्ने हिसाबले आएको छ। र बजेटमा 1 करोड नागरिकको यो वर्ष
वर्ष विवरण लिने भन्ने छ। हामी एकदमै त्यो प्लान अनुसारै अगाडि बढिराखेका छौँ। मैले पञ्जीकरणको कुरा जोड्न चाहेँ। अब सानो पनि घटना दर्ता गर्दाखेरि गाउँपालिका नगरपालिकासम्मै स्थानीय तहसम्मै जानुपर्ने अवस्था थियो। यो चाहिँ केही विकसित हुँदैछ कि कुनै यसलाई डिजिटलाइज गर्दै हुनुहुन्छ कि कस्तो छ यो पञ्जीकरणको अवस्था चाहिँ? अहिले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागसँग दुईटा ठुल्ठुला प्रणालीहरू रहेका छन्। हजुर। एउटा राष्ट्रिय परिचय पत्रको प्रणाली, अर्को चाहिँ व्यक्तिगत घटना दर्ता र सामाजिक सुरक्षाको प्रणाली। अब यो दुईटा प्रणालीलाई हामी सँगसँगै लगिराखेका छौँ। हजुर। अब यतापट्टिको यो व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा प्रणालीको लागि चाहिँ वर्ल्ड ब्याङ्कको सपोर्टमा एउटा परियोजना चलिराखेकै छ। त्यो परियोजना चाहिँ पहिला हाम्रा दुईटा निकायहरू मर्ज हुनुभन्दा अगाडि नै केन्द्रीय पञ्जीकरण विभागदेखि नै त्यताबाट क्यारी फरवार्ड भएर यहाँ आएको छ होइन। त्यो प्रोजेक्टले यो सिस्टमलाई चाहिँ सपोर्ट गरिराखेको छ। राष्ट्रिय परिचय पत्रको चाहिँ नेपाल सरकारको एकदम पूर्ण आफ्नै फन्डिङ हो। यो चाहिँ वर्ल्ड ब्याङ्कको फन्डमा चलिराखेको छ। यता पनि हामीले खास गरी व्यक्तिगत घटना दर्ताका कामहरू जुन हामी पञ्जीकरण पनि भन्छौँ, त्यहाँ चाहिँ जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद, बसाइसराई जस्ता यी 5वटा घटनालाई चाहिँ हामीले अहिले दर्ता गरिराखेका छौँ। यो दर्ता गर्नका लागि हामी अहिले नेपालमा रहेका 6743 वटा ओडाहरूमध्ये 2870 वटामा चाहिँ हामी अहिले अनलाइनबाटै काम गरिराखेका छौँ। त्यो चाहिँ व्यक्तिले घरैमा बसेर आफ्नो चाहिँ त्यहाँनिर आवेदन गर्न सक्छ र ओडा कार्यालयमा गएर त्यहाँ चाहिँ आफूलाई त्यहाँ जेनेरेट भएको चाहिँ अपोइन्टमेन्ट नम्बर लगेर गएपछि त्यहाँनिर घटना दर्ताको प्रमाणपत्र प्रिन्ट हुन सक्ने किसिमको व्यवस्था हामीले अवलम्बन गरेका छौँ। र यो आर्थिक वर्षमा, चालु आर्थिक वर्षमा हामी त्यस्ता ओडाको सङ्ख्या 4200 पुर्याउँदैछौँ। भनेको मतलब 1400 ओडाहरू यो आर्थिक वर्षमा हाम्रो थप्ने लक्ष्य छ। र यसमा केही च्यालेन्जहरू पनि छन्। हाम्रो लक्ष्य त 6743 ओडामा पुर्याउने हो। त्यसको लागि चाहिँ सबै ओडामा इन्टरनेटको पहुँच हुनुपर्ने स्थिति छ र धेरै ओडाहरू यस्तो दुर्गम ठाउँमा छन् कि जहाँ इन्टरनेटको पहुँच अहिले पनि पुगिसकेको छैन। त्यसले गर्दाखेरि हामीलाई केही कठिनाइहरू भएको छ। तर हामीले अहिले सर्वेक्षण गरेकोमा पनि लगभग चाहिँ 4500-5000 ओडामा चाहिँ इन्टरनेटको पहुँच पुगिसकेको भन्ने छ। त्यो हिसाबले हामी विस्तारको फेजमा छौँ र यसलाई पुरा अनलाइन पद्धतिमै लैजाने छौँ। र यसको अर्को काम पनि हामी गर्दैछौँ। म यसैमा जोडिहालेँ। अहिले यो घटना दर्ताको चाहिँ खास इतिहास 35 सालदेखि सुरु भएको हो। 35 सालदेखि अहिलेसम्मका अभिलेखहरूलाई हामीले पुराना अभिलेखका पानाहरूलाई डिजिटाइजेसन गरेर स्क्यान गरेर फोटो खिचेर त्यसलाई पनि ती विवरणलाई पनि हामी फेरि घटना दर्ताको प्रणालीमा राख्दैछौँ। जसले गर्दाखेरि चाहिँ भोलि कसैले मानिलिउँ प्रमाणपत्र हरायो र प्रतिलिपि लिन जानु पर्यो भने उसले कुनै डकुमेन्ट लान पर्दैन। त्यो हाम्रो प्रणालीमै उसको त्यो नम्बर हानिसकेपछि, घटना दर्ताको नम्बर हानिसकेपछि त्यहीँ हामीले स्क्यान गरेका कागजहरू देखिन्छन् र त्यसका आधारमा हामी प्रतिलिपि दिन सक्ने गरी हामी त्यसरी तयारीमा छौँ। सामाजिक सुरक्षाको यो भत्ताको कार्यक्रम कस्तो छ? अहिले चाहिँ धेरै ठाउँमा अनियमितता भयो भन्ने लगायतका कुराहरू पनि आउँछन्। पुरै ब्याङ्किङ सिस्टमतिर लैजाँदै हुनुहुन्छ या कस्तो छ अहिले अवस्था? संक्षेपमा बताइदिनु होला, कार्यक्रमको अन्ततिर पुगिसकेको छ। ठिक छ। अब यो सामाजिक सुरक्षा भत्तालाई ब्याङ्किङ प्रणालीमा लैजाने भन्ने नेपाल सरकारको एकदम डिफाइन्ड नीति छ। त्यो नीति अनुसारै हामी काम गरिराखेका छौँ। र यसमा अघि मैले भने वर्ल्ड ब्याङ्कको प्रोजेक्टको पनि एउटा चाहिँ कम्पोनेन्ट यो ब्याङ्किङ प्रणालीमा पेमेन्टमा जाने भन्ने नै हो। त्यो अनुसार उसको चाहिँ टार्गेट हामीलाई 190 वटा स्थानीय तहलाई ब्याङ्किङ प्रणालीमा लैजाने भन्ने छ। त्यो अनुसार हामी काम गरिराखेका छौँ। र अहिले खास गरी त्यहाँ 2-3टा कामहरू त्यसमा हुन्छ। एउटा चाहिँ लाभग्राहीहरूको विवरणलाई प्रणालीमा राख्ने, त्यो काममा चाहिँ हामी पूर्ण सफल भइसकेका छौँ। 29 लाख लाभग्राहीको विवरण राख्ने भनिएको टार्गेट थियो त्यो प्रोजेक्टमा। अहिले हाम्रो झन्डै 32 लाखको हाराहारीमा त्यो सिस्टममा चाहिँ लाभग्राहीहरूको विवरण आइसकेको छ। र ब्याङ्किङ प्रणालीमा जाने सन्दर्भमा चाहिँ 190 वटा स्थानीय तहमा हामी अब यही आर्थिक वर्षमा जाँदैछौँ। र फेरि स्थानीय तहहरूले आफ्नो तरिकाले पनि ब्याङ्कसँग समन्वय गरेर उहाँहरू गइराख्नु भएको छ। त्यो हिसाबले चाहिँ झन्डै 250 को हाराहारीमा यो काम चाहिँ भइराखेको छ। अब यसमा चाहिँ हामी निरन्तर लागिरहन्छौँ र यसका जति पनि अनियमितताका कुराहरू छन्, अब यो म्यानुअलमा जाँदा जति अनियमितता हुन्छ, पेमेन्टमा जाँदा ती कुराहरू चाहिँ घटेर जान्छन् भन्ने हो। र यसका लागि चाहिँ मुख्य कुरा चाहिँ भाइटल रजिस्ट्रेसन जरुरी हुन्छ। जस्तै मृत्यु दर्ता भयो भने उसले मृत्यु दर्ता गरिदिएपछि मात्रै यो जानकारीमा आउने हो। मृत्यु दर्ता नगरेपछि त्यो भत्ता उसले खाइरहन सक्ने र त्यस्ता
सम्भावना र अहिले देखिएका छन्। यी कुराहरूलाई कम गर्न न्यूनीकरण गर्नका लागि अहिले हामी यो आर्थिक वर्षमा झन्डै 250 वटा स्थानीय तहमा चाहिँ हामी यो डाटा सिस्टमबाटै पहिला सिस्टमबाटै डाटा चाहिँ शुद्धिकरण गर्ने, तथ्याङ्क शुद्धिकरण गर्ने, अपडेट गर्ने कुराहरूलाई पनि हामी फोकस गरेर गइराखेका छौँ। गएको आर्थिक वर्षमा मात्रै हामीले 29,000 त्यस्ता चाहिँ फेक डाटाहरूलाई क्लिन गरिसकेका छौँ र यो चाहिँ अब यसको सङ्ख्या अलिकति उल्लेख्य हुन सक्ने सम्भावना त्यसबाट पनि देखिएको हुँदाखेरि यो आर्थिक वर्षलाई चाहिँ हामीले एउटा ई-पेमेन्टमा जाने, अर्को तथ्याङ्कलाई अध्यावधिक र शुद्धिकरण गरेर जाने, यो दुईटा कुरामा हामी सामाजिक सुरक्षातिर फोकस गरिराखेका छौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ र अन्त्यमा चाहिँ संक्षेपमा कार्यक्रमको निर्धारित समय सकिसकेको हुँदा केही छुटेको कुरा तपाईँले भन्नै चाहनुभएको कुरा छ भने भन्न सक्नुहुन्छ। धेरै कुराहरू त यहाँ आइसकेको छ। म दुईटाको महत्त्वपूर्ण कुराहरू आम नागरिकहरू समक्ष राख्न चाहन्छु। त्यो कुरा के हो भने राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले यो आर्थिक वर्षमा अथवा चालु आर्थिक वर्षमा दुईटा महत्त्वपूर्ण राष्ट्रिय अभियानहरूलाई साथसाथै अगाडि बढाइराखेको छ। एउटा चाहिँ राष्ट्रिय परिचय पत्रको विवरण सङ्कलन गर्ने अभियान, त्यो पनि हाम्रो 38 जिल्लामा चाहिँ अभियानको रूपमै जान्छ। अर्को चाहिँ यो व्यक्तिगत घटना दर्ता जो छुट भइराखेको छ, अहिलेसम्म व्यक्तिगत घटना दर्ता गराउन छुट्नु भएको छ, यसलाई पनि राष्ट्रिय महाअभियानकै रूपमा 6,743 वडामा यो वर्ष हामी अभियानको रूपमा सञ्चालन गर्दैछौँ र यो अभियानमा खटिएर आउने चाहिँ हाम्रा चाहिँ टोलीहरू समक्ष चाहिँ आफ्नो विवरण दिनका लागि, व्यक्तिगत घटनाको विवरण पनि राष्ट्रिय परिचय पत्रको विवरण पनि दिनका लागि म आम नागरिकसँग हार्दिक अपिल गर्दछु। र साथसाथै यो काम हामीले स्थानीय सरकारसँग मिलेर गर्दैछौँ, स्थानीय तहसँग मिलेर गर्दैछौँ, खास गरी वडाहरूसँग मिलेर गर्दैछौँ। त्यसो भएको हुँदाखेरि सम्पूर्ण स्थानीय तह, स्थानीय सरकार का प्रमुख उपप्रमुखज्यूहरू र विशेष गरी वडा अध्यक्षज्यूहरूलाई हाम्रो यो अभियानलाई सफल बनाइदिनका लागि यहाँहरूको अत्यन्तै ठुलो महत्त्वपूर्ण भूमिका रहन्छ। मसँग सबैलाई हार्दिक चाहिँ अनुरोध के गर्दछु भने यो वर्ष आउने अभियानहरूमा यहाँहरूले अत्यन्तै ठुलो समन्वयकारी भूमिका निर्वाह गरेर आफ्ना नागरिकहरूलाई तोकिएको ठाउँमा तोकिएका दिनहरूमा चाहिँ ल्याउने व्यवस्था गरेर यो अभियानहरूलाई सफल बनाइदिनका लागि पनि म सबैसँग हार्दिक विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु र यो चाहिँ अवसरका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। हस्, धन्यवाद। हस्। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गर्यौँ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक जितेन्द्र बस्नेत सरसँग। कार्यक्रमको निर्धारित समय सकिएको छ। म कार्यक्रम प्रस्तुता राजेन्द्र भट्टराई, हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।